welcome back to my new video. Aile chai ma chai Chumbung aipugeko chu hai. Hamro gaun dekhi chai Singyang, Sindrong haru hundai hundai yani ra chai jun chai Chumbung aipugeko chu. Ra yo chai euta hidden place jastai ho jun chai yaha chai teti saro manche haru maugdaina ni hai. Ma chai teti saro aaj chai video nabanaune bhanera sochirakheko thiyo hai. Tara pani jun chai yaha ko place chha haina yaha chai ekdamai ramailo raicha. Yaha chai dhan haru ropeko chha. Farming or gordo resa, and this is a current top of the Hong Nugolagi, Yaniro, or Junchi Chumbung Vileta, or your de Hong Goy Rahexoi. They talk so cute on their daughter. Now, this is Kukura Rupura resa. That's it. Singyang dekhyalka basta kheri esto dekhnu paudo raicha. Oh, yaha ta kukurai besi raicha. Amma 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 lu marcha ta yo prakar lu etam cha etam cha bata chha kaha hola bujha esto cha hi yaha undi chha ekdamai ramailo yaha niro aune bata chha khali esto jungle bata chha hai. माथि देखि आएन चाहिँ पेलिङ अलिक यता देखि आउनु पर्छ निकै टाढै पर्छ है रोड देखि चाहिँ र यो सर्टकट देखि चाहिँ अलिक छिटो हुन्छ तर अलिक जुगाहरू चाहिँ बेसी छ अनि कुकुरहरू त देख्नु भयो यहाँ होला क्षमता छैन है म टोक्ला टोक्ला जस्तो गर्दो रहेछ यहाँ चाहिँ अहिले म चाहिँ तल पुग्नु पर्ने रहेछ यहाँदेखि यहाँदेखि ओह्रालो तल खोला निक्लेर त्यहाँदेखि फेरि उकालो जानुपर्ने रहेछ है यहाँको बाटो चाहिँ अलिकति अप्ठ्यारो रहेछ यहाँदेखि चाहिँ अब लड्यो भने त अब तल डाइरेक्ट खोलामा होला यहाँदेखि ओह्रालो चाहिँ पुरै रमाइलो रमाइलो एकदमै रमाइलो एकदमै मजा छ अब फेरि यहाँदेखि उकालो जानुपर्छ है बाटो यहाँ होला यहाँदेखि उकालो होला यस्तो यस्तो गएर धेरै धेरै वर्षको बादमा रोड भेटियो अनि यहाँ हुन्छ चाहिँ घरहरू पनि रहेछ एकछिन त मेरो हालत खराब भएको नि हो बिजाउ गएर निस्क्यो आइपुग्यो यहाँदेखि चाहिँ सायद अगाडि जानुपर्नेछ अनि आज आकाश पनि क्लियर छ यतिको त ल अहिले चाहिँ भनेकै ठाउँमा ठ्याक्कै आइपुगेँ यो चाहिँ यहाँनिर खास मेन जुन चाहिँ म आउने प्लेस चाहिँ एकदमै रमाइलो छ है अब यहाँदेखि चाहिँ ऊ पारी पनि जानेछु हेरौँ कहिले पुग्छ पछाडि चाहिँ मेल्ली बमहरू हो यो पल्लोपट्टिको डाँडाहरू चाहिँ यहाँ चाहिँ त्यति बेसी घरहरू छैन है किनकि यहाँ चाहिँ अलिक बस्ती एरिया भएको कारणले गर्दा होला धान चाहिँ रोपेको रहेछ तर कम्ती कम्ती है यहाँनिर अलिक अलिक मात्रै रोपेको रहेछ घर पनि त्यति बेसी पहिला त यहाँ हुन्थ्यो ड्यामै रोप्थ्यो अहिले त रोप्दैन रहेछ नि त अहिले म चाहिँ यो डाँडादेखि आएको है यो साइडदेखि हुँदै हुँदै यहाँ आइपुगेँ र यहाँ अलिकति धान चाहिँ रोपेको रहेछ यहाँनिर त्यति साह्रो रोप्नै छोडेछ यहाँनिर चाहिँ अनि यो घरको रहेछ है पुरै नै गर्मी छ आज चाहिँ अनि सबै अलैँचीहरू हालेको रहेछ अनि यता चाहिँ मेल्ली मेल्ली साइड हो यो चाहिँ यता उयाँदेखि है यहाँदेखि चाहिँ उतै जानुपर्ने छ म चाहिँ लास्ट लास्ट भिलेज आइसकेको छु है अनि यहाँ चाहिँ सुँगुरहरू पाल्दो रहेछ यस्तो छ है अनि साथसाथमै यहाँ मुनि चाहिँ धान रोपेको रहेछ यो चाहिँ पहाडीदेखि छङ्गै देख्छ यो चाहिँ र अहिले जुन चाहिँ यो देख्नु हुँदैछ नि यहाँ पहाडीदेखि चाहिँ यसरी देख्छ है यस्तो टाइपको देख्छ पहाडीदेखि चाहिँ अनि यहाँनिर चाहिँ यस्तो देख्छ खासमा पहाडीदेखि चाहिँ म यो जग्गाहरू चाहिँ देखेर आएको यहीँनिर 12:01 आँट्यो झन्डै 3-4 घन्टा जस्तो हिँड्दा मात्रै यहाँ आइपुग्यो है एकदमै रमाइलो छ यहाँनिर जग्गा चाहिँ
यहाँ माथि देखि आएको जग्गामा चाहिँ आउनु चाहिँ पहिल्यैदेखि सोख थियो है आउने सोख थियो तर भ्याएकै थिएन होइन अहिले भ्याउँदाखेरि चाहिएको छु र यो धान पाक्दा पनि म आइहेर्छु कस्तो हुन्छ है अनि यहाँ चाहिँ धान पाकेर राख्दो होला नि त है यहाँनिर परालहरू राख्दो रहेछ यहीँनिर के गर्छ होला सायद अनि यहाँ तल घरहरू रहेछ एकदमै रमाइलो रमाइलो अनि हाम्रो घर त देखेको पनि छैन होला यहाँदेखि अझै उता उता जानुपर्छ अनि अघि आउँदाखेरि चाहिँ म यो बाटो आएँ है यस्तो यस्तो हुँदै आएँ अब जाँदाखेरि चाहिँ यहाँ तल्लो बाटो यो पारीदेखि निक्लेर जानुपर्नेछ र पेलिङ त यहीँ माथि हो यहाँदेखि उकालो जानुपर्छ है तर म चाहिँ यहाँ ओह्रालो जानेछु किनकि यहाँ तल चाहिँ म गएकै छुइनँ पेलिङदेखि म ओह्रालो त आएको छुइनँ तर पनि भ्यू देखिन्छ है एकदमै रमाइलो छ अनि यो चाहिँ तल लास्टको घर हो यो चाहिँ यहाँ चाहिँ मान्छे नहिँडेर होला आम्मा यति साह्रो जङ्गल छ ओह्रालो निक्लिनु पनि अलिक साह्रै पर्दैछ अब कहिले पुग्ने अब पुरै यहाँनिर चाहिँ के छ भन्दाखेरि त्यो मान्छे नहिँडेर नि पुरा झार जङ्गलहरू आएछ बल्ल बल्ल जुन चाहिँ पुल आइपुग्यो है अब पहाडी गइन्छ यहाँदेखि यस्तो छ